आंसर इस तरह आउन भी नहीं कस्तो रामी देखा रामी नहीं पनी अभी नहीं बनी रामरो मांच बनी रामरे फिल्म गीत में अपने तत्त्व के रामी देखे इसे ये गीत में सब ना रामरो ये कम रास्ते से दिन में ले समझित पास पड़ा है समझित ले म्यूजिक में तो बधाई दीदा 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 बोल भी नहीं कोची कोची टोकन अफ कार्यक्रम गए कि टोकन अफ ब्लग थियो छ राखेर राखे नजिनु बधाई उहाँले त्यस्तो यतै पनि बधाई छ राम्रो काम गरे जति गरे पनि बधाई छ सबैले धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ फेरि मोडल जस्तो लाग्छ मलाई मोडलै हो मोडलै हो हुन त सबैजना मोडल हो समुझे संगीत को मॉडल कोई भ्रष्टाचार को मॉडल कोई अत्याचार को मॉडल कोई कमीशन खाने में मॉडल कोई देश बिगाड़ने में मॉडल कोई देश सवारने में मॉडल विभिन्न मॉडल हो समझे चाहिए संगीत को मॉडल हो मैं मतलब बिल्कुल समझ ले किंग मिदास आज दर्शक रूप में पत्रकार ही पत्रकार साथी हो पत्रकार साथी सोचो गीत कस्तो लाग्यो आगो थैंक यू गीत राम्रो बनेको छ यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले किरण केसीले भए पनि तपाईँ रेस्टुरेन्ट दायो भने छ तर म चाहिँ झन् ठिक भइरहेको छु भन्दा आफ्नो उमेर एक्सप्लोज भयो है यो रमाइलो जति गरे पनि सकिन्न त्यो अब हरिवंश दाइ आफ्नो कुरा दाइ प्लिज आजल झेटो कि मधुमदाको छोरा झेटो मैले त आचलले हजुरबा भन्दै लाग्यो भने डोडा र त मलाई भन्छ आचलले है अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु तपाईँहरू हाम्रो टिमकोमा पालिदिनु भयो हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्म चलचित्रको हो र यो गीतको कुरालाई चलचित्रको म्यासेजले पछि करेक्सन गर्दछ नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो टेलिचलचित्रहरू हामीले अनगिन्ती टेलिचलचित्रहरू बनायौँ र त्यो टेलिचलचित्र र चलचित्रमा खासै भिन्नता थिएन छैन पनि र पहिले पहिले जब हामीले 15 गते टेलिचलचित्र बनायौँ लालपूर्जा टेलिचलचित्र बनायौँ बनपाले टेलिचलचित्र बनायौँ चिरञ्जीवी बनायौँ सुर भेषुर बनायौँ र त्यो बेलामा ती टेलिचलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे चलचित्र हुनको लागि भिन्दै पाँचवटा गीत चाहिन्थ्यो फाइट चाहिन्थ्यो हास्य कलाकार चाहिन्थ्यो भिलेन चाहिन्थ्यो तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ वर्षको 100 भन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन एक महिना चल्यो होला दुई महिना चल्ला त्यसपछि त्यो चलचित्र मेटेर जान्छ त्यसको इतिहासै रहँदैन त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ किनभनेदेखि हामी हप्तैपछि नेपाली टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तैपछि गर्दैनौँ र हप्तैपछि हामी रङ्गमञ्चमा प्रस्तुत हुनु पनि सक्दैनौँ र वर्षको 2-3 चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ र हामी जति बाँचेको छौँ हामीले पहिल्यै गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो